चक्काचुली खेलिरहेको छ साथी. चक्काचुली हैन. ओ माय गॉड, नेपाली फिल्म हैन. पहिले यस्तो बनाक कति हुन्छ नि गुन्डाहरु बस्थे हैन. सङ्गमालमा सित तयार पाएको देखि कता जान्छ मेरो चाहिँ साइकल नै थियो. हामी जस दुई घन्टा जति साइकिङ गऱ्यौँ होला नजिकै होइन. यो ठाउँ नै उज्यालो खालको रहेछ क्या है. त्यो पनि चाबी ल्याउने बिर्सियो. त्यत्तिकै चाबी बिना नै स्ट्यान्ड गरेर आइरहेछ. के देख्यो के अरे त्यो किनेर आइफोन लिएको. हेलो एभ्रीवान, नमस्ते एन्ड वेलकम ब्याक टु माई एन्ड ब्लग. आज यहाँ सोयसन आइरहेको छौँ साथीसँग र चिल्ड्रेन पार्कतिर आइरहेको छ है. साइकलमा हामी लगभग 10-11 किलोमिटर साइकल चढेर आएको. सो हल्का जाडो जाडो भइरहेछ. हल्का घाम, अघि त घाम लागेको थिएन, अहिले अलिअलि घाम लागिरहेछ. सो मेरो साथ छ बाहिरतिर छु. भर्खर हामी साइकल किन बिसेर आएको. साइकलको चाय पनि भएको थिएन. सो यस्तो साइकल अघि भने हामी हिँडेर जानुपर्ने हुन्छ. हिँडेर जानु सक्दैन गाडी. मेरो साथी ब्याकमा आएको पैदल चलाउनु पर्ने खालको ब्याग थियो साथीको. मेरो चाहिँ साइकल नै थियो गाइस. हामी जस दुई घन्टा जति साइकिङ गऱ्यौँ होला लगभग. नजिकै हो नि मेरो लागि त. अब त 4-5 घन्टा साइकिङ हराउने मान्छे हो मेरो लागि त. यस्तो ठुलो हराएर त अन्त अनि खोज्दा खोज्दा गरेछ है. जाने हामी चाहिँ सोयसानको यहाँ चिल्ड्रेन पार्क छिरेछौँ गाइस. एकदमै रमाइलो रहेछ. बच्चा बच्चीहरू कस्तो घुमिरहेछन् है, खेलिरहेछन्. हेर्न सक्नुहुन्छ गाइस है. बल्ल हाम्रो डेस्टिनेसन पुग्यौँ. सो एकदमै रमाइलो लागिरहेछ. अब हल्का भिडियो बनाउँछौँ अनि हामी फर्किन्छौँ गाइस है. घाम पनि लागेको छैन, शीतल छ. साइकलमा त्यसै पनि शीतल हुन्छ. हल्का जाडो जाडो भइरहेछ. यस्तो ठुलो भित्र के होला है, किन्न पाएँ भित्र दिन्छ होला नि. सेको चाहिँ हामीलाई छिन्न दिनुहोस् न भने. तर कस्तो यो यतातिर कस्तो अघि त कस्तो आउँथ्यो होइन भिडियो. अहिले उज्यालो आएर छ मेरो पनि है. तपाईँ कस्तो आएर छ होइन. यो ठाउँ नै उज्यालो खालको रहेछ क्या है. कस्तो कस्तो क्या मान्छे त जस्तो सिकै फेस भए पनि होइन. भिडियो चाहिँ क्लियर आउने क्या. हामी चाहिँ फेरि चढिरहेको छौँ है. हाम्रो साइकल पनि चाबी ल्याउने बिर्सियो. त्यत्तिकै चाबी बिना नै स्ट्यान्ड गरेर आइरहेको छ. साइकल हरायो भने हामी हाम्रो नयाँ साइकलहरू हामी गाडीमा जान्छौँ होला है. हिँडेर जान त सक्नुहुँदैन है. कस्तो दामी रहेछ है. बिहानै आएर यता एक दिन पुरै बस्नुपर्ने. आउनुहोस्
सक्नुहुन्न भने पनि गाडी चढेर आउनुहोस्। कस्तो राम्रो ठाउँ रहेछ, उच्च ठाउँ, डाँडा काँडा। फर्स्ट टाइम म यो तिमी पार्कको आफ्नै यतातिर सोयोसन यताको पार्कतिर त घुमेको, तर यहाँ डाँडातिर त आएको थिएन। आज फर्स्ट बाटो एकदमै राम्रो ठाउँ रहेछ गाइस। के अरे त्यो किनेर आइफोन लिएको भाइरल भइसक्यो। राम्रो थिएन यस्तो देखाउनुलाई चाहिँ यहाँ तलको तल यो यहाँको बाटो जानु राम्रै फुलेको छ। तर यहाँको चाहिँ राम्रो आउँछ झन् के हो त्यो साइक्लिङ गर्दैछ भने माथि हेर्नु खाने बस्नु पैसा काम के छ अरे खाने बस्नु दुःख छ पैसा त सबै हेर्नु त है पैसा कति लगानु गरेर बच्चाहरूको खेल खेल्ने ठाउँ रहेछ कि यो यत्रो भवनभित्र के चाहियो होला है बच्चाहरूको। त्यसले त पुरा आउँदो रहेछ बच्चा चल चल्दो सोध्दो रहेछ त्यो माथि चिनी चाहिँ कहाँ हाल्छ कि कहाँ हाल्छ बच्चा हामी जस्तै थियो डाँडातिर जाउँ न भिडियो त भन्छ हामी डाँडा चढ्न नै लेखेको रहेछ युनिभर्सिटीतिर पनि डाँडै थियो सान सोयोसान आएको सानै रहेछ क्या पाहाड आएको पाहाडै रहेछ साँच्चै होला सोयोसान हो यो खासमा होइन मेरो साथीले पनि ठुलो बक्क हेर्नु रहेछ बाइक हेर्नु पनि लगिरहेछ बक्की नम्बर डाँडा पिताएको रहेछ है घाम अलिअलि लागेको रहेछ उज्यालो रहेछ यतातिर चाहिँ कस्तो रमाइलो बिना योजना आएको म त यतातिर थोनसनतिर चाहिँ आउँछु भनेर सोचेको थिएँ आउँछु कि जस्तो लागेको थियो तर यहाँ बसौँ न यहाँ बसौँ न यहाँ मेरो भिडियो बनाउनु त आएर लुगा मेरो भिडियो बनाउनु न यहाँ आएर म त यस्तो चढ्नु पाएको थिएन जिन्दगी जिन्दगीको गोरेटोमा छिटो न यो टिम खेल्न पनि देख्छ मेरो लागि लान्छ होला बच्चाहरूको लागि है चिल्ड्रेन पार्क त्यो घर भन्नु कहाँ बच्चाहरूको लागि चक्काचुली खेलिरहेको छ साथी सङ्गमालमा सित्ता यार सोचेर जाने चाहिँ त्यो खोला खोलादेखि माथि कहाँ जाने कि मलाई राम्रो आउला जस्तो छ कि त्यही त फोटो खिच्नु त